वचनमा हामी जानेछौँ। लुका 8:21 भन्दछ, लुका 8:21 भन्दछ, तर एउटाले कसैले भनिदिनुहोस् न। हालेलुया। तर उहाँले भन्नुभयो, तिनीहरूलाई भन्नुभयो, मेरी आमा र मेरो भाइहरू तिनै हुन्, जसले परमेश्वरको वचनलाई सुन्छ र पालन गर्छ भनेर परमेश्वरले भन्नुभएको छ वचनले। अनि उहाँले चाहिँ हामीलाई चाहिँ जुन वचन सुन्ने मानिसहरूलाई चाहिँ जुनले वचन सुन्छ त्यसलाई चाहिँ परमेश्वरले चाहिँ आफ्नो भनौँ भाइ र आमाहरूमा तुलना गरेको हामी पाउँदछौँ। हालेलुया। अनि त्यसै गरेर हामी वचन सुन्नेहरू चाहिँ वचनलाई मनन गर्ने, वचन सुन्नेलाई चाहिँ परमेश्वरले भन्नुहुन्छ कि मेरो आमा र मेरो भाइहरू यिनै हुन् भनेर भन्दछ, जसले वचन सुन्छ। अनि यदि हामीहरू परमेश्वरको छोराछोरीमा पनि तुलना गरेको छ अनि प्रजाहरूमा पनि तुलना गरेको छ र त्यसरी नै त्यहाँदेखि नभएर हामीलाई आमा र भाइहरूको उसमा पनि हामीलाई तुलना गरेको छ। जुनले वचन सुन्छ र त्यसलाई पालन गर्छ, वचन सुन्ने र पालन गर्नेहरूलाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ हामीलाई चाहिँ आफ्नो छोराछोरी, आफ्नो आमा, आफ्नो भाइहरू त्यसरी तुल्याउनुहुन्छ। र त्यो कारणले गर्दाखेरि तपाईँ हामी भनौँ परमेश्वरको वचनअनुसार हामी हिँडेको छ कि छैनौँ र हामीले परमेश्वरको वचनअनुसार उहाँको आमाहरू, उहाँको भाइहरू जस्तो हामी भएको छ कि छैन, हामी आफैले नै मनन गर्नु चाहिँ हामीलाई आवश्यक छ। किनभने अरू त कसैले पनि देख्दैन। आफ्नो मनलाई चाहिँ शुद्ध पार्ने र आफू असल हुने र परमेश्वरको वचनमा अगाडि बढ्ने भनेको त आफूसम्म नै हो। अनि त्यही कारणले गर्दाखेरि अनि यहाँ बाइबलले भन्दछ कि फेरि यहाँनिर बाइबलले भन्दछ कि याकुब 1:22 भन्दछ, याकुब 1:22 भन्दछ कि वचन पालन गर्ने हौ, सुनेर मात्रै आफैलाई धोका नदे भनेर परमेश्वरको वचनले भन्दछ। अनि सुनेर मात्रै अब आफैलाई धोका दिँदैछौँ कि तर सुनेर त्यो हामीले चाहिँ आज्ञालाई पालन गरेको छौँ। हामीले त्यो पनि हामीले एकदमै गहिरो भावले सोच्नुपर्ने हुन्छ। कतिले त वचन मात्रै सुनिरहेको छ, अहिलेसम्म वचन मात्रै सुनिरहेको छ, वचन सुनेको छ, तर त्यसको आज्ञा नै पालन गरेको छैन। त्यो वचनलाई पालनै गर्नु हामीले सकेको छैनौँ। किनभने त्यो वचनलाई पालन गर्नु सकेन भने सुनेर मात्रै काम छैन। त्यो कारणले गर्दाखेरि आफैलाई धोका नदेऊ भनेर परमेश्वरको वचनले भन्दछ। हालेलुया। अनि त्यही कारणले गर्दाखेरि हामीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ हामीले साह्रो मनन गर्नुपर्छ। अनि परमेश्वरको वचनले भन्दछ वचन सुनेर मात्र त्यो चाहिँ सुनाइ आउँछ, तर त्यो वचन सुनेर चाहिँ विश्वास गर्नु पर्यो। अनि विश्वासले चाहिँ त्यो कार्यभारमा उतार्नु पर्यो। यदि त्यो विश्वास छैन भने पनि त्यो काम लाग्दैन। त्यो कारणले गर्दाखेरि वचन नसुन्नु भनेको होइन, वचन सुन्नुपर्छ। एकदमै वचन सुनेर मात्रै त्यसको सुनाइ आउँछ, विश्वास आउँछ, सुनाइबाट विश्वास आउँछ भनेर बाइबलले भन्दछ। त्यो कारणले गर्दाखेरि हामीले वचन चाहिँ अति नै सुन्न आवश्यक छ। अनि सुनेर पनि त्यो हामीले फेरि पालन गरेन भने त्यो केही काममा लाग्दैन। पालन गर्नुपर्ने हुन्छ त्यो वचनको पालन। जति यहाँ बाइबलमा लेखिएको छ यो सबै परमेश्वरको वचनहरू हो। हुनु त अब मान्छेले नै लेख्यो, तर परमेश्वरको अगमबाणी भएर लेखिएको वचनहरू मात्रै छ। स्वयं अनि यीशु प्रभुले
उहाँले भनेको कुराहरू यहाँनिर लेखिएको छ। त्यही कारणले गर्दाखेरि सबै परमेश्वरको वचन हो। अनि त्यो कारणले गर्दाखेरि यो बाइबलमा के भनेको छ त्यो बाइबल अनुसार चाहिँ हामीले त्यो बाइबललाई चाहिँ हामीले बाइबलको वचनलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ। अनि त्यो कारणले गर्दाखेरि वचन चाहिँ एकदमै हामीले आज्ञाकारिता हुनुपर्छ। त्यो कारणले गर्दाखेरि वचनमा चाहिँ आज्ञाकारिता भएन भने चाहिँ त्यो कुनै पनि काम लाग्दैन। त्यो कारणले गर्दाखेरि कुनै कुरो पनि हामीले केही काम गर्नु पर्यो भने त्यो कामलाई चाहिँ कार्यभारमा उतार्नुपर्छ अनि मात्रै त्यो हामीले गरेको काम सफल हुन्छ। त्यसै कारणले गर्दाखेरि बाइबलले त्यो भन्छ। अनि यहाँ हामीले उत्पत्ति 22:18 उत्पत्ति 22:18 भन्दछ तेरै सन्तानहरूद्वारा सबै पृथ्वीको जातिहरू आशीर्वादी हुनेछ किनकि तैँले मेरो वचनलाई पालन गरिस् भनेर परमेश्वरको वचनले भन्दछ। हालेलुया। अनि त्यसरी नै परमेश्वरको वचन चाहिँ हामीले राम्रोसँगले चाहिँ पालन गर्नु सक्यो भने चाहिँ हाम्रो शाखा सन्तान, हाम्रो छोराछोरी, नाति पलाती, हाम्रो जति पनि भविष्यमा आउने सन्तानहरूको लागि चाहिँ सबै उहाँहरूबाट चाहिँ सबै आशीर्वादी हुने रहेछ भनेर हामीले त्यसरी बुझ्न सकिन्छ। किन भन्दाखेरि हामी परमेश्वरको वचनले भनेको छ कि त हामीले चाहिँ एकदमै परमेश्वरको वचनलाई चाहिँ आज्ञा पालन चाहिँ गऱ्यो भने चाहिँ तेरो विभिन्न अब जात जातिहरूलाई चाहिँ सबै तेरै सन्तानद्वारा चाहिँ आशीर्वादी हुनेछ, आशीर्वाद दिनेछ। अनि आशीर्वाद दिने मानिस चाहिँ अब सानो टिनोको हुँदैन क्या हो। आशीर्वाद दिने मान्छे चाहिँ निकै अब योग्यको हुनुपर्छ। निकै शक्तिशाली मानिसले मात्रै आशीर्वादी बनाउनु सकिन्छ, अर्कालाई आशीर्वाद दिनु सक्छ। अनि कुनै पनि त्यस्तो कुनै पनि लुम्जे झुम्रेले कुनै पनि त्यस्तोले कुनै पनि आशिष दिनु सक्दैन। शक्तिशाली मानिस चाहिन्छ। परमेश्वरले चलाएको मानिसले मात्रै आशीर्वाद दिनु सकिन्छ भनेर यो हामीले बुझ्न सकिन्छ। र त्यसै कारणले गर्दाखेरि हामी यो के देख्छौँ भने यो हामी Yoना 8:51 हेर्नेछौँ। साँच्चै म तिमीहरूलाई भन्दछु कसैले मेरो वचनलाई पालन गर्यो भने त्यसले कहिले पनि मृत्यु देख्ने छैन भनेर परमेश्वरको वचनले भन्दछ। हालेलुया। अनि परमेश्वरको वचनलाई मान्ने र परमेश्वरको वचनलाई पालन गर्नेहरूको चाहिँ कुनै पनि मृत्यु पनि देख्ने छैन भनेर बाइबलले भन्दछ। त्यस कारणले गर्दाखेरि हामी त किनभने परमेश्वरको छोराछोरी हौँ, हामी स्वर्गमा जाने मानिसहरू हौँ। अनि हामीले बाइबललाई पालनै गरेन, बाइबलको वचनलाई नै पालना गरेन भने हामी कसरी हामीले मृत्यु नदेख्ने र? अनि हामी त्यो संसारीको मानिसहरू जतिकै भइगयो। त्यो कारणले गर्दाखेरि हामीले बाइबल पढेर मात्र होइन, बाइबलको आदर चाहिँ गर्नुपर्छ। हामीले बाइबलको आज्ञाहरूलाई चाहिँ पालन गर्नुपर्छ। जब हामीले बाइबलको आज्ञालाई पालन गर्यो भने चाहिँ अनि चाहिँ हामी स्वर्गको भागीदार हुन्छौँ र अनि हामीले मृत्यु पनि देख्न सक्दैनौँ। हालेलुया। अनि त्यसरी नै हामीले यो एसेपको जीवनमा हामीले देख्छौँ। ऊ कति आज्ञाकारिता भएको हामीले देख्दछौँ र उसले अब कति उसको दाजुहरू बाइबलले भन्दछ कि उसको दाजुहरू कति अब खराबहरू, उसको दाजुहरूको व्यवहार खराब थियो भनेर पनि भन्दछ। त्यस्तो खराबको उसमा पनि उसले कति आज्ञाकारिता भएको हामी पाउँदछौँ। ऊ आज्ञाकारिता भएको कारणले गर्दाखेरि उसले सबै कुरो सफलता हुन सकेको छ। ऊ अब अर्को देशमा भए पनि ऊ एउटा मन्त्री हुनु पुगेको उहाँ हामी पाउँदछौँ बाइबलमा हेऱ्यो भने। त्यस्तो आज्ञाकारिता अनि उसको बाबाले यहाँनिर भन्दछ। हामी यहाँ उत्पत्ति 37:13 कसैले पढिदिनुहोस् त।
हेर्नुहोस् अब कति मजाले त्यहाँनिर अब उसले आज्ञा पालन गरेको छ। उसको दाजुहरूको खराब बेहोरा खराब बानीहरू थियो र पनि उसलाई कति पिट्थ्यो होला, तर यहाँ लेखिएको छैन पिट्यो भनेर, तर कति कुट्थ्यो होला, कति पिट्थ्यो होला। अब कति अब त्यस्तो अब ऊ चाहिँ अब उनीहरू अब 12 भाइ थियो। 12 भाइमा पनि 10 भाइ उसको दाजुहरू थियो। अनि त्यसमा पनि ऊ चाहिँ एउटा आमा थिएन, आमा नभएको एउटा टुरा नै थियो, एउटा बाबु मात्रै थियो। अनि त्यो कारणले गर्दाखेरि अनि कति सौतिनी आमाहरूले कति हेप्थ्यो होला उसलाई, अनि उसको दाजुहरूले कति हेप्थ्यो होला, कति के गर्थ्यो होला उसलाई। अनि त्यस्तोमा पनि उसले कुनै पनि उसको बाबुको आज्ञालाई चाहिँ पालन गरेको हामीले पाउँदछौँ। हुन्छ म तयार छु बाबु भनेर ऊ अनि सटासटी अनि उसको बाबुले पठाएको ठाउँमा ऊ गएको हामी पाउँदछौँ। नत्र भने तपाईँ हामी जस्तो भने त त्यो दाजुहरूले मलाई हेप्छ, त्यो दाजुहरूले मलाई कुट्छ, म डर लाग्छ, म जाँदिनँ भन्थ्यो होला। तर उसको किनभने आज्ञाकारिता ऊ जिउने मानिस थियो। अनि त्यो कारणले गर्दाखेरि परमेश्वरको जुन मानिस चाहिँ आज्ञाकारितामा जिउँछ त्यो मानिसलाई चाहिँ पवित्र आत्माले छुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ पवित्र आत्मा उसँग थियो। अनि त्यसले गर्दाखेरि ऊ छुटु छुटु गएर उसको दाजुहरूलाई भेटेको पाउँदछौँ। तर उसको दाजुहरूले उहाँ जाँदै उसको दाजुहरूले के भन्छ त भन्दाखेरि उहाँ जाँदै उसको दाजुहरूले चाहिँ उहाँ छेउमा पनि नपुगिकन परैबाट देखेपछि त्यसलाई उनीहरूले मत गरेको पाउँदछौँ। उसको दाजुहरूले मत गरेको पाउँदछौँ उनीहरूलाई त्यसलाई हामी मारेर खाडलमा फ्याँकौँ। त्यो ऊ आउँदैछ, सपनादर्शी आउँदैछ, त्यसलाई हामी मारेर फ्याँकौँ। र त्यसलाई मागेर फ्याँकेपछि त्यसको सपना कस्तो हुँदो रहेछ हामी हेरौँ ल। त्यसको सपना हेरौँ न, त्यो राजा हुने, त्यो यस्तो हुने हामी पनि देख्छौँ नि त्यसरी भनेर त्यसलाई त्यसरी भनेको पाउँदछौँ। अनि त्यहाँदेखि उसको जुन दाजुहरूले जाने बित्तिकै उसको बाबाले माया गरेर उसको बाबुले चाहिँ किनभने सबैले हेला गरेपछि त उसले त माया गर्नु पर्यो, माया दिनु पर्यो। अनि ऊ जसै भए पनि बाबु हो, माया गरेको थियो। अनि त्यस कारणले गर्दाखेरि उसले चाहिँ उसलाई सबैलाई भन्दाखेरि उसको दाजुहरूलाई भन्दाखेरि राम्रो लबेता एउटा उसलाई लुगा लबेता ल्याइदिएको थियो, किनिदिएको थियो। अनि त्यो लगाएर चाहिँ ऊ गएको थियो। अनि त्यो लबेता पहिले नै खोसेको हुन्छ, खोसेर अन्त त्यहाँदेखि अनि उसलाई अनि त्यहाँदेखि उसलाई चाहिँ एउटा गहिरो खाडलमा, मरुभूमिको ठाउँमा गहिरो खाडलमा उसलाई फ्याँकिदिएको हुन्छ वहाँनिर। अनि जति नै भने पनि मान्छेले जे गरे पनि किनभने परमेश्वरको आत्मा बोल्नुहुन्छ, परमेश्वर बोल्नुहुन्छ, परमेश्वरको पवित्र आत्मा मानिसमा भएर बोल्नुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि उसको दाजु रुबेनले चाहिँ भन्छ, रुबेनको आत्मामा परमेश्वरको आत्मा पस्यो र उहाँले अनि रुबेनले चाहिँ भन्छ कि हामीले यसलाई नमारौँ, रक्तपातै चाहिँ नगरौँ, यसलाई हामीले बरु यसलाई खाडलमा फ्याँकिदिउँ भनेर उसको रुबेनको सोचाइमा उसको मनमा चाहिँ परमेश्वरको पवित्र आत्माले उसलाई हालिदिएको थियो कि यसरी यसलाई मारेर चाहिँ यसरी नफ्याँकौँ भनेर उसलाई चाहिँ परमेश्वरले नै हालिदिएको थियो उसको सोचाइमा। नत्र भने उसलाई मारेर फ्याँक्ने थियो। तर परमेश्वरको सोचाइले परमेश्वरको पवित्र आत्माले गर्दाखेरि उसलाई हामीले त्यहाँ नमारेको हामी पाउँदछौँ। रक्तपात चाहिँ नगरौँ, बरु यसलाई खाडलमा फ्याँकौँ। रुबेनको सोचाइ चाहिँ के आएको थियो त भन्दाखेरि पछाडि चाहिँ अनि जुन चाहिँ रुबेनले चाहिँ उसको बाबाकोमा उहाँ पुर्याइदिने उसले योजना त्यसरी सोचेको थियो। अनि बाइबलले भन्दछ त्यसरी सोचेर यो गरेको थियो। अनि त्यतिकैमा उनीहरू फेरि त्यतिकैमा त्यहाँदेखि त्यो उनीहरू उसलाई फ्याँकेर आएर त्यो खाडलमा फ्याँकेर आएर तिनीहरू फेरि अनि त्यहाँ एउटा दोकानमा पसेर केही कुरो खानेकुरोहरू केही खाएको हामी त्यहाँ पाउँदछौँ। अनि त्यतिखेर चाहिँ जुन इस्माइलीहरू चाहिँ त्यहाँबाट पुरा उनीहरू त्यो व्यापारीहरू के जाति बोकेर विभिन्न कुरो बेच्ने थोकहरू अनि त्यसरी ऊँटहरूमा लदाएर ल्याएको तिनीहरूले देख्दछ। अनि त्यतिखेर चाहिँ फेरि तिनीहरूले एसेबलाई चाहिँ अनि तिनीहरूले चाहिँ भन्दछ जसै भए पनि हाम्रो खुन नै हो, हाम्रो भाइ नै हो, त्यसलाई मारेर हामीले के पाउँछौँ र बरु त्यो मार्नु त्यसलाई मारेर फ्याँक्नु भन्दा चाहिँ बरु बेचिदिउँ, यसलाई त्यहाँबाट निकालेर बेचिदिउँ भनेर त्यो जुन चाहिँ उसको दाजु रुबेनले थाहा नपाइकन त्यो खाडलबाट निकालेर इस्माइलीहरूको हातमा
बेचेको हामी पाउँदछौँ। अनि इस्माइलीहरूको हातमा बेचेर अनि त्यो मान्छे अनि इस्माइलीहरूले लगेर मिश्रम देशमा चाहिँ तिनीहरूलाई बिक्री गरेर उहाँ लगेर फारोको अधिकृतको हातमा एउटा क्याप्टनको जुन चाहिँ अधिकृतको हातमा त्यहाँनिर बेचेको हामी पाउँदछौँ पोटिफरका घरमा। अनि त्यो कारणले गर्दाखेरि अब हामीले सोचौँ न तपाईँ हामी नै कस्तो होला त। अब साँच्चै भनौँ भने मेरो नाति उहाँ अभिषेक अब भनौँ 16 वर्षको उमेर मात्रै हुँदैछ, ऊ त त्यतिखेर 17 वर्षको जुवान थियो। 17 वर्षको त अहिले सम्झिँदा त जुवानै हो। अनि त्यस्तो मान्छेलाई अब उहाँनिर दाजुहरूले बेच्दा पनि उनीहरू त्यहाँनिर झगडा गरेका हामी पाउँदैनौँ। सुरु उहाँ हिँडेर गएको हामी त्यसरी पाउँदछौँ। ऊ कति आज्ञाकारिता थियो, उसले त्यो सपनामा विश्वास गरेको थियो। फेरि त्यो सपना जुन सपना देखेको थियो, पहिली सपना देखेको हुन्छ खेतमा जाँदाखेरि उसको बिटालाई चाहिँ उसको दाजुभाइको बिटाले चाहिँ वरिपरिबाट झुकेको दण्डवत गरेको मैले यस्तो सपना देखेँ भन्छ। त्यतिखेर कति उसको दाजुहरूले आरिष्ट गर्छ, उसलाई कति डाहा गर्छ। अनि त्यसको लगत्तै फेरि अर्को सपना देखेको हुन्छ। तर त्यो सपनाहरू चाहिँ के त भन्दाखेरि अहिले हामीले विचार गर्दाखेरि हामीले किनभने परमेश्वरले नै त्यसरी उसलाई देखाएको थियो। किनभने उसको कोही थिएन, उसको दाजुभाइहरूले हेला गर्थ्यो। अनि त्यो कारणले गर्दाखेरि उसले चाहिँ परमेश्वरलाई कति, हुन त यहाँ लेखेको छैन उसले कति प्रार्थना गर्थ्यो होला, कति सम्झिन्थ्यो होला परमेश्वरलाई। त्यो कारणले गर्दाखेरि उसले चाहिँ एकदमै अनि त्यहाँदेखि उसले चाहिँ एकदमै भनौँ आज्ञाकारिता भएको। अनि त्यो सपना फेरि लगत्तै सपना देखेको हामी त्यहाँनिर पाउँदछौँ। फेरि अर्को सपना अनि झन् साह्रो उसको दाजुहरूलाई कति रिस उठ्यो होला। अर्को सपना फेरि उसले देखेको पाउँदछौँ कि अनि मैले हे दाजुहरू मैले यस्तो सपना देखेँ, मैले त यसरी सूर्य चन्द्र र 11वटा ताराहरूले मलाई त दण्डवत गरिराखेको थियो, मैले यस्तो सपना देखेँ भन्दाखेरि। अनि त्यतिखेर उसको बाबु पनि झस्किन्छ। उसको बाबुले पनि भन्छ कि ओ कसरी चाहिँ अब तैँले कसरी सपना यस्तो सपना कसरी देखे के हाम्रो तेरो आमा र म तेरो दाजुहरूले तँलाई भुइँसम्मै निहुरेर तँलाई के दण्डवत गर्नुपर्ने हो भनेर यसरी त्यो भनेको हामी पाउँदछौँ। र किनभने त्यो दिन चाहिँ किनभने बाबु चाहिँ पनि एकदम आज्ञाकारिता भएको कारणले एकदम परमेश्वरको चाहिँ असल भएको कारणले गर्दाखेरि बाबुले पनि त्यो थाहा भएको थियो कि मेरो छोरा एक दिन न एक दिन त केही त हुन्छ होला भन्ने चाहिँ त्यसरी उसलाई थाहा थियो। अनि उसलाई पनि एकदमै त्यो विश्वास थियो र उसलाई थाहा थियो र उसले एकदमै आज्ञाकारिता हुँदै गयो। अनि त्यो कारणले गर्दाखेरि पोटिफरका घरमा पुग्यो। पोटिफरको घरमा जाँदाखेरि पनि उसलाई कति अब त्यहाँ बाइबलले भन्दछ कि त्यहाँनिर कति अब त्यहाँनिर उन्नति भयो भन्छ। अनि परमेश्वर त्यो मालिकले नै भन्छ एसेपसँग परमेश्वर भएको कारणले गर्दा उसले थाहा पाएको कारणले गर्दाखेरि उसलाई सबै अधिपति त्यहाँको अधिपति सबै उसलाई जिम्मा दिएको हामीले पाउँदछौँ। त्यसरी किनभने आज्ञाकारिता र सत्यता उसँग थियो। अनि त्यही कारणले गर्दाखेरि आज म भन्दछु कि हाम्रो मण्डली परिवारहरू कुनै पनि हुन त हाम्रो मण्डली परिवारमा त्यस्तो त छैन, तर पनि हामी किनभने एउटा सचेतता र एकदम असल भएर हामीले परमेश्वरको महिमा गर्नुपर्छ, एउटा सत्यता हुनुपर्छ मानिसमा, अनि मात्रै परमेश्वरको पवित्र आत्माले वास गर्छ। अनि त्यो कारणले गर्दाखेरि अनि जुन चाहिँ हामी एसेप सफल भएको हामी पाउँदछौँ। यदि एसेपले चाहिँ त्यसरी चाहिँ उहाँले चाहिँ भनौँ बाटोमा झगडा इत्यादि गरेको थियो भने कुनै पनि त्यो सफल हुन सक्ने थिएन। त्यो कारणले गर्दाखेरि हामीलाई कति हामी विश्वासीहरू छौँ, मानिसहरूले कति हामीलाई अर्काले के भन्ला होइन, कति हामीलाई कति अब अर्काले नराम्रो कुरोहरू भन्ला, अर्काले डाहा गर्ला, अर्काले रिस गर्ला, अर्काले केही भन्ला, तर पनि हामीले के हो त भन्दाखेरि त्यो एसेप जस्तै हुनुपर्छ। आज्ञाकारिता भयो भने मात्रै सबै कुरो सफलता हुनसक्छ, सबै कुराको सफलता हामीले पाउन सक्छ भनेर एसेपको जीवनमा हामीले त्यसरी देख्छौँ। किनभने एउटा विदेशको ठाउँमा गएर पनि एउटा राजै हुनु भनौँ न, अब राजै जस्तो हुनु, त्यो त्यहाँको अधिपति नै सबै उसले गर्नु, त्यस्तो त अब कुन देशबाट कसले दिन्छ र? त्यो चाहिँ किनभने परमेश्वरकै योजना हो,
परमेश्वरले नै जति मानिस आज्ञाकारिता भयो अनि त्यो सफलको शिखरमा हामी चढ्न सक्छौँ। यदि हामी आज्ञाकारिता भएनौँ भने चाहिँ हामीले कुनै पनि कामहरू गर्न सक्दैनौँ भनेर यहाँनिर हामी बुझ्न सक्छौँ। कस्तो कस्तो अब त्यहाँ मार्नु खोज्दा पनि उसलाई मारेर फ्याँकेको र पनि उसले त्यहाँनिर आपत्ति गरेन, कसैसँग पनि अब उसले कुरा गरेको हामी पाउँदैनौँ। अनि त्यसरी त्यहाँबाट फेरि पोटिफरको घरमा जाँदाखेरि त्यहाँनिर अब कति पोटिफरको त्यो जानले कसरी अब उसलाई त्यसरी आरोप लगाए, त्यसलाई त्यसरी अब कति आँखा लगाएर उसले उसँग चाहिँ उसलाई भनौँ बेविचारमा फसाउनु खोजे, तर पनि उसले मानेन। ऊ जवान केटा थियो, ऊ अब कस्तो जवान केटा थियो। अनि त्यहाँनिर बाइबलले भन्छ हेर्नुमा पनि राम्रो, सबै कुरो राम्रो उसको त्यसरी हामी पाउँदछौँ। त्यस्तो जवानी अवस्थामा पनि उसले त्यसरी अब त्यो मालिकको जानलाई त्यसरी उसले त्यसरी बलात्कार नगरेको त्यसरी पाउँदछौँ हामीले। अनि उसको सत्यता भने कति थियो। अनि त्यो कारणले गर्दाखेरि उसलाई अनि त्यहाँदेखि जेलखानामा पठाएको हामी पाउँदछौँ। उसलाई त्यो उसको जुन मालिकको बुढीले चाहिँ समाएर जबरजस्ती समाउँदा ऊ फुत्केर लुगै छोडेर भागेको हामी पाउँदछौँ। त्यति गर्दाखेरि पनि अनि जुन चाहिँ उसको बुढालाई पोल लगाएर अनि त्यो कुराहरू ले गर्दाखेरि उसलाई चाहिँ जेलखानामा हाल्यो। त्यो जेलखानामा पनि उसले कति दुःख कष्टहरू गर्यो। हरेक कुरो हामी विश्वासीलाई नि त्यसरी विभिन्न कुराहरूको आइपर्छ, तर त्यसलाई समस्याको समाधान चाहिँ गर्नु हामीले सिक्नुपर्छ। अनि प्रार्थनामा पनि हामीले त्यसै भनेर प्रार्थना गर्नुपर्छ। हरेक कुरो हामीलाई दुःख कष्ट परे तापनि त्यसलाई सामना गर्ने शक्ति चाहिँ परमेश्वरले दिनुहोस् प्रभु भनेर हामीले चाहिँ परमेश्वरलाई चाहिँ हामी विश्वासी जनहरूले त्यसरी प्रार्थना गर्नुपर्दछ। त्यसरी हामी बुझ्दछौँ। अनि त्यो कारणले गर्दाखेरि त्यहाँ गएर अनि त्यसरी त्यो एसेपले चाहिँ जुन त्यसरी नगर्नु थियो भने त्यसरी अब झगडा गरिरहनु पर्ने गर्थ्यो भने त्यो एसेप कुनै पनि सफलमा पुग्ने थिएन। त्यसको तिनै बिलान हुने थियो, त्यसलाई मार्ने थियो होला, सके फ्याँक्ने थियो होला होइन। त्यहाँनिर उसको दाजुभाइले नि मारेर फ्याँक्ने थियो नि, किनभने अब दाजुभाइसँग अब धेरै भाइ थियो, ऊ 10 भाइ थियो उसको दाजुहरू, फेरि दाजु 10 भाइले त त्यतिकै मारेर फ्याँक्ने थियो नि त त्यसलाई। तर कुनै पनि उसले झगडै गरेन, उसले केही गरेन, उसले सहनशीलता भएर बस्यो। अनि उसले एकदम आज्ञाकारिता भयो। उसलाई बेच्दा पनि उसले गयो, बाबुले भन्दा पनि उसले जसै जसले काम गर्नु भन्यो त्यही काम गर्दै गर्दै गयो। अनि त्यो कारणले गर्दाखेरि उहाँ चाहिँ एकदमै अर्को देशमा भए पनि एउटा मन्त्री हुनु पुगेको छ। त्यो ठाउँमा पनि मन्त्री भएको हामी पाउँदछौँ। अनि त्यसरी अनि उहाँ गएर चाहिँ अनि त्यहाँदेखि जेलखानामा लायो। जेलखानामा लाएर पनि जेलखानाबाट पनि कति उसलाई अब त्यहाँ जेलखानामा त हो, जेलखानामा पनि त कति टर्चर दिन्थ्यो होला, तर पनि परमेश्वरले चाहिँ त्यहाँनिर उमाथि परमेश्वरले चाहिँ उमाथि चाहिँ एकदमै नजर लगायो भनेर परमेश्वरको वचनले भन्दछ। अनि उसलाई चाहिँ त्यहाँको चाहिँ एकदमै त्यहाँको चाहिँ एउटा लिडर बनाइदियो भन्दछ। जेलखानामा पनि ऊ लिडर भएर उसको अन्डरमा मान्छेहरू धेरै थिए। अनि त्यतिखेरको समयमा अब कति कुटाइ पिटाइ दिन्थ्यो होला, तर पनि उहाँ लिडर बनाइदियो। ऊ लिडर भएको हामी पाउँदछौँ, त्यहाँको लिडर भएर अनि त्यहाँ काम गरेको पाउँदछौँ। अनि त्यहाँदेखि फेरि पछाडि अनि त्यहाँबाट पनि अनि त्यहाँबाट त्यो जेलखानाबाट जुन अनि त्यो फारो राजाले सपना देखेको हामी पाउँदछौँ। फारो राजाले सपना देखेको थियो। त्यो सपनाहरू कुनै पनि त्यो मिश्रमभरिको मानिसहरूले कसैले पनि त्यो सपनाको अर्थहरू खुलाउनु कसैले पनि सकेन भन्दछ बाइबलले। अनि त्यहाँनिर अनि कति अनि त्यहाँको अनि त्यस्तो भनौँ टुनामुना गर्ने ज्ञानी व्यक्तिहरू विभिन्न ल्याएर त्यहाँ लगाए, तर कसैले पनि सकेन। अनि त्यहाँनिर चाहिँ अनि एसेपले मात्रै त्यहाँदेखि त्यो सपनाको अर्थहरू सबै खुलाएको हामी पाउँदछौँ। हालेलुया। अनि सपनाको अर्थहरू खुलाएर त्यहाँनिर अनि सपनाको अर्थहरू
खुला 7 वर्ष साकाल र 7 वर्ष अनिकाल भनेर त्यसरी त्यहाँनिर बताएको पाउँदछौँ। अनि त्यो सपना चाहिँ के हो त भन्दाखेरि परमेश्वरले मात्रै यो मानिसले गर्ने कुरा होइन, परमेश्वरले मात्रै सपनाको उत्तर त परमेश्वरले मात्रै दिन्छ, कुनै मानिसले दिँदैन भनेर जुन फारो राजालाई त्यसरी भनेको हामी पाउँदछौँ। अनि त्यो कारणले गर्दाखेरि हामी मान्छेले त मैले गरेँ तैँले गरेँ, म यस्तो मैले नै पो गरेँ, मेरो बुद्धिले गरेँ, मेरो ज्ञानले गरेँ भनेर मानिसहरूले त त्यसरी भन्दछ। तर उहाँले त्यसरी भन्नु भएन, मेरो बुद्धिले मेरो उसले भन्नु भएन। उहाँले त के भनेको छ, परमेश्वर बेगर त कसैले पनि यो सपनाको अर्थहरू खुलाउन सक्दैन, परमेश्वरले जो गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ भनेर। अनि त्यसरी त्यहाँनिर चाहिँ परमेश्वरको त्यो अनि जुन मानिसहरूलाई चाहिँ अनि उनीहरूले चाहिँ त्यो सपनाको अर्थहरू खुलाएको हामी पाउँदछौँ। अनि त्यो सपनाको अर्थ खुलाएर अनि त्यो सपनाको अर्थहरू खुलाएर त्यहाँदेखि अनि उसले भनेको छ कि यो परमेश्वरले चाहिँ यहाँनिर यस्तो भनेको छ, 7 वर्ष साकाल लाग्छ, त्यहाँदेखि पछाडि 7 वर्ष अनिकाल लाग्छ। त्यो अनिकाल लागेको समयमा कति दुःख कष्टहरू हुन्छ, मानिसहरू धेरै मर्छ, अनिकालले विभिन्न हुन्छ। त्यो कारणले गर्दाखेरि अनि परमेश्वरले चाहिँ यो देखाएको तपाईँलाई यो देखाएको छ, एकदमै यो तपाईँले अख्तियारहरू बनाएर र यहाँनिर सबै 7 वर्षसम्म तपाईँले यो अनिकाल हटाउनुको लागि पछाडि 7 वर्षको अनिकाल हटाउनुको लागि चाहिँ तिमीले चाहिँ सबै मानिसहरूलाई सबै रोजगार लगाएर अनाजहरू लाउनुपर्छ, अनाजहरू लगाएर ढिकुटीमा सञ्चय गर्नुपर्छ र मात्रै अनि पछाडि मानिसहरू बाँच्ने छ। र यही सपना परमेश्वरले दोहोऱ्याइ राजालाई तपाईँलाई देखाउनु भएको भन्दाखेरि अनि फारो राजाले भन्दछ कि यहाँनिर कसले सक्छ र कसले गर्नु सक्छ र यहाँ गर्ने मान्छे कोही पनि छैन। तपाईँ जस्तो एउटा चतुर मानी र तपाईँ जस्तो बुद्धिमानी मानिस यहाँ कोही पनि छैन। तपाईँले नै यो गरिदिनु पर्यो, तपाईँ नै यहाँको अधिकृत हुनु पर्यो, तपाईँकै यहाँनिर तपाईँ एउटा मन्त्री गर्नु पर्यो, तपाईँ बिना त यहाँनिर कसैले पनि तपाईँको अधिकारमा मात्रै चल्नेछ, कसैले केही भन्नु पाउनेछ छैन। तपाईँ यो ठाउँमा बसिदिनु परेर हाम्रो लागि सबै कुरो तपाईँलाई नै दिएको, तपाईँले नै अधिकार चलाइदिनु पर्यो भनेर एसेपलाई त्यसो भनेको हामी पाउँदछौँ। अनि त्यहाँदेखि अनि सफल भएको पाउँदछौँ। अनि त्यहाँदेखि 7 वर्ष अनिकाल लागे। 7 वर्ष अनिकाल लाग्दा विभिन्न देश विदेशका मानिसहरू कति आएर कति देश विदेशका मानिसहरू आएर उसलाई दण्डवत गरेको पाउँदछौँ। उसको दाजुभाइहरू पनि अनि अनाज खोज्दै आएर उसको घरमा आएर उसको जुन ठाउँमा आएर चाहिँ एसेपलाई भेटेर चाहिँ एसेपको गोडामा दण्डवत गर्यो भन्दछ। अनि बाइबलले भन्दछ कि तिनीहरूले भुइँसम्मै निहुरेर चाहिँ तिनीहरूले दण्डवत गर्यो भन्दछ। कति पहिले उसले चाहिँ उसलाई चाहिँ अब पहिले मार्नुलाई आँटेको थियो, बेचेको थियो, मारेको थियो, मारेकै भनौँ न त, अब खाडलमा फ्याँकेको थियो अनि त्यसरी बेचेको थियो। तर पनि परमेश्वरले चाहिँ उसमा निहुर्याउनु पुर्याउनु भयो, किनभने उहाँ आज्ञाकारिता भएको थियो। उहाँ आज्ञाकारिता भएको कारणले गर्दाखेरि, उसले गनगन नगरेको कारणले गर्दाखेरि, ऊ आज्ञाकारिता एउटा वचनको आज्ञाकारिता भएको कारणले गर्दाखेरि चाहिँ उहाँ सफलमा पुग्नु उसलाई परमेश्वरले साथ दिनुभयो। नत्र भनेदेखि उसको मरण चाहिँ त्यहीँ नै खाडलमा हुने थियो। अनि एउटा आज्ञाकारिता भएको कारणले गर्दाखेरि परमेश्वरले त्यसरी अनि उसको परिवारलाई मेलमिलाप गराउनु ल्याएको हामी पाउँदछौँ। त्यही कारणले गर्दाखेरि हामी विश्वासीहरू कतिवटाले केही भन्ला, कतिवटाले केही गर्ला, तर पनि हामी मेलमिलाप गराउनुपर्छ, मेलमिलाप गर्नुपर्छ। हाम्रो परिवारमा पनि मेलमिलाप हुनुपर्छ। हामीले हरेक कुरा छोडेर हामीले
परमेश्वरसँग एउटा मेलमिलाप गर्ने त हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर कसैलाई टुटाउने फुटाउने कसैलाई खेदाउने परमेश्वर होइन। हाम्रो परमेश्वर त जुटाउने बनाउने हामीलाई मेलमिलाप गराउने परमेश्वर हुन्छ। त्यस्तो परमेश्वरलाई हामीले पाएको छौँ। त्यसै कारणले गर्दाखेरि मण्डली परिवार म भन्दछु कि अनि हामी जस्तो एसेप छ त्यस्तै एसेप जस्तै हामी हुनुपर्छ। र त्यो कारणले गर्दाखेरि हामी सबै मण्डली परिवारको हामी सबैजना प्रभु एउटा परमेश्वरको वचनलाई चाहिँ आज्ञा पालन गर्नु सक्ने हामी हुनुपर्छ। हालेलुया। र त्यसै गरेर हामी परमेश्वरको आज्ञालाई चाहिँ हामी पालन गर्नुपर्छ। र त्यो कारणले गर्दाखेरि हामी एकदम आज्ञाकारिता परमेश्वरको वचनमा चाहिँ हामी आज्ञाकारिता हुनुपर्छ भन्दै आजको यो वचनलाई यहीँ नै राख्दछु। समय त